वाइड बॉडी खरीदमा चाहिँ घोटाला भएको भनेर त्यो समितिले भनिसकेका छ तर त्यो संसदीय समितिले त्यत्रो प्रमाणहरु जुटाएर त्यत्रो डिस्कसहरु गरेर कुनै पनि एउटा उदाहरण मात्र दिएको कुनै विषयमा एउटा निष्कर्षमा निकालिसकेपछि त्यो त्यतिकै फासफुस हुने हो भने समितिहरु कर्मकाण्डी हुन्छ त्यसकारणले जनताले चुनेर पठाएका प्रतिनिधिहरु बसेर बनेको यो मिनी पार्लियामेन्ट त्यो चाहिँ कर्मकाण्डी हुनु भएन त्यो कर्मकाण्डी नहुनका लागि प्रीवियस समितिका अघिल्ला यस अगाडि भएका जति पनि निष्कर्षहरू छन् तिनको ओनरसिप लिनु पर्यो ओनरसिप लिनु भनेको तिनलाई थाप्लोमा लिएर चाङ लगाएर राख्ने होइन यदि समितिले भनेको छ भने कि त्यो समितिले कुनै पूर्वाग्रह राखेर भनेको हुनुपर्छ समितिका सभापति अथवा बहुसङ्ख्यक सदस्यहरू कुनै अमुक राजनीतिक दलका भएका कारणले आफ्नो दलका मान्छेलाई बचाउन या फसाउन निर्णय भएको हो भने त्यसको विरोध गरौँ त्यसलाई च्यापौँ यदि होइन भने त्यसलाई लागू गर्नु पर्यो त्यस्तो लागू गर्ने प्रतिबद्धता छ र त्यो पावर समितिले होल्ड गर्छ मलाई लाग्छ गर्नुपर्छ गर्छ होइन यो गर्नुपर्छ यो गर्छ भने यसको अर्थ रहन्छ गरेन भने यो कर्मकाण्डी हुन्छ त्यसैले यसलाई प्रभावकारी बनाऊँ यसभन्दा अगाडि भएका निष्कर्षहरूमा पनि छलफल गरौँ नयाँ एजेन्डाहरू सुरुवात गर्नुभन्दा पहिला त्यस अगाडिका सबै कुराहरू गरौँ र यो निर्देशनको पालना नभएको हकमा के हुने हो भन्ने कुरालाई चाहिँ अलिकति मध्यनजर राखौँ म यति अनुरोध गर्न चाहन्छु र हामीले विषयवस्तुहरू बोल्दा हामी सबै राजनीतिक दलसँग सम्बन्धित मानिसहरू भएका हुनाले अभियसली हामी यो बैठकमा एकैजनाले एकै घन्टा बोल्न पनि दुई घन्टा तिन दिनभरि बोल्न पनि हामी गाह्रो भए मान्छे होइनौँ बोल्दै बोल्दै आएको भावनाले एकदम स्पेसिफिक भएर म चाहिँ अब सभापतिज्यूलाई के भन्न चाहन्छु भने समय छुट्याइदिनु पऱ्यो कुनै पनि विषयमा कुनै पनि वक्तालाई पछिल्ला हुन त त्यसको बैठक कार्यविधिमा भएको होला मैले नहेरिकन भनेको पनि हुन सक्दछु त्यसो गरियो भने स्पेसिफिक हुनुहुन्छ डकुमेन्टमा बोल्नु पऱ्यो यो हामीले अमूर्त कुराहरू भन्दा पनि समितिमा हुने छलफल चाहिँ कम्तीमा पनि डकुमेन्ट डाटा र फ्याक्टसँग रिलेटेड भयो भने त्यो सजिलो हुन्छ र दलभन्दा माथि उठेर चाहिँ कुराहरू उठुन् भनेर म आज पहिलो दिनमा भन्न चाहन्छु